Hi everyone, welcome to another video of depreciation chapter. In this video, I am going to discuss about sinking fund method. So, one video is already been made for you under this method where I explain the conceptual part of sinking fund method, how it is used, so how it comes into existence. So in this video, I'm going to solve your exam questions. So let's start. सो डाइरेक्टली अरू केही भन्नुभन्दा म पोइन्टमै आउँछु डाइरेक्टली पोइन्टमा के भन्दाखेरि सिङ्किङ फन्ड मेथड तपाईँहरूको इक्जामको लागि बिबिएस फर्स्ट इयरको इट्स भेरी भेरी रियली इम्पोर्टेन्ट 8 मार्क्सको लागि कि त तपाईँको एक्टिभिटी मेथड कि त डेप्रेसन फन्ड मेथडबाट आउने चान्स बढी हुन्छ स्ट्रेट लाइन र डब्लुडिबी अब 11मै पढिसक्यो हुनाले स्ट्रेट लाइन र डब्लुडीबाट आयो भने खास चेन्ज इन मेथड आउनसक्छ त्यो बढी इम्पोर्टेन्ट रहला नत्र क्वेसन आएपछि म्याक्सिमम चान्स त मेरो हिसाबले 80% चान्स तपाईँको डेप्रेसन सिङ्किङ फन्ड मेथड नै लाग्छ मलाई योभन्दा 1-2 ब्याच अगाडि पढाएको हिसाबले जति एक्सपिरियन्स छ मलाई सो लेट्स स्टार्ट सो यसमा क्वेसन हाम्रो स्क्रिनमा छ सिङ्किङ फन्ड डेप्रिसिएसन मेथड यो क्वेसन गरेपछि यो क्वेसन तपाईँ सबैमा अप्लाई गरिदिनु होला 100% सेम नै हो योभन्दा गाह्रो हुन सक्दैन यसमा सो हामी क्वेसन नम्बर 29 भनेर छ यसमा सिङ्किङ फन्ड मेथड अथवा डेप्रिसिएसन फन्ड यो दुईटै भनेको एउटै हो सो क्वेसन नम्बर 29 ले के भन्छ अ फ्याक्ट्री हेज पर्चेज्ड अ प्लान्ट कस्टिङ रुपिस 2,75,000 अन वैशाख 1, 2003 सो यसको कस्ट प्राइस प्रब्लम नम्बर हामी के गर्दैछौँ 29 सो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि हामी के गिभन कुराहरू लेखौँ यसको कस्ट प्राइस अथवा पर्चेज प्राइस कति दिएको छ हामीलाई 2,75,000 सो यसलाई टिप दिनु होला सो यो वैशाख 1, 2003 मा किनेको हो सो यसमा द प्लान्ट विल बिकम युजलेस लाइफ छ 3 इयर्स लाइफ छ यसको 3 इयर्स 3 वर्षमा युजलेस भइहाल्छ यो सो युजफुल लाइफ with rupees 25,000 as terminating value टर्मिनेटिङ भन्नाले जब यो सिट दिन्छ तब यसको के फलाम सलाम बच्ला नि यसलाई भन्न खोजेको स्क्रैप भ्यालु अथवा सैल्वेज भ्यालु है अथवा रेजिडुअल भ्यालु अथवा टर्मिनेटिङ भ्यालु यो सबै भनेको एउटै हो स्क्रैप सैल्वेज टर्मिनेटिङ हैन अथवा रेजिडुअल भ्यालु जो प्लान्ट जब यसको युजलेस हुन्छ जब यसको भ्यालु बच्छ त्यसको भ्यालु जब 25,000 भन्छ त्यसलाई हामी सैल्वेज भ्यालु लेखिदिन्छौँ सकिहाल्यो अथवा स्क्रैप भ्यालु इज योर रुपिस 25,000 सो रुपिस लेखिहाल्नु होला अगाडि स्क्रिन अलि सानो छ त्यही भएर सो द फ्याक्ट्री हेज इन्भेस्टेड एनुअल अमाउन्ट अफ डेप्रिसिएसन इन द सेक्युरिटिज द्याट हेज अफर्ड 5% एनम इन्ट्रेस्ट छ इन्ट्रेस्ट रेट छ हाम्रो सो त्यो डेप्रिसिएसनको पैसा जो हुन्छ त्यसलाई तपाईँले लगानी गर्नुभयो भने चाहिँ INTREST इन्ट्रेस्टमा तपाईँ 5% ब्याज कमाउँछ इन्ट्रेस्ट रेट हो यो So interest rate 5%. अगाडि बढौँ एनम इन्ट्रेस्ट द इन्भेस्टमेन्ट वेयर मेड इन नियरेस्ट रुपिज ओन्ली सो नियरेस्ट रुपिज भन्नाले पोइन्टमा आएछ नि त्यसलाई रुपिज बनाइदिनु होला जस्तै 110.7 आयो भने त्यसलाई 111 बनाउने 110.4 आयो भने चाहिँ त्यसलाई 110 बनाउने नियरेस्टमा हामी राउन्ड अफ गर्ने भन्नु खोजेको यसले भन्यो भने त हामी पोइन्टमा लेख्छौँ पोइन्टमा नलेख्ने हामी राउन्ड अफ गरिदिउँ होला लगानी गर्दाखेरि द इन्भेस्टमेन्ट इन सेक्युरिटिज ह्याभ रियलाइज रुपिस 1,60,000 आफ्टर 3 इयर्स 3 वर्षपछि जो तपाईँले लगानी गर्नुभयो होला सिङ्किङ फन्ड इन्भेस्टमेन्टद्वारा त्यो लगानीलाई कतिमा बेचिदिने भन्छ 1,60,000 मा यसमा यही न्यू पोइन्ट थियो योभन्दा अगाडिको जो कन्सेप्चुअल पार्टमा थियो त्यसमा यो पोइन्ट सम्झाइएको थिएन अब त्यो इन्भेस्टमेन्टलाई बेच्यो जस्तै सेयरमा लगानी गऱ्यौँ त्यो सेयरलाई बेच्यो भने चाहिँ 3 वर्षपछि कति रुपियाँ आउँछ 1,60,000 फाइदा पनि हुनसक्छ घाटा पनि हुनसक्छ त्यो हेरौँला पछि नै सो यो पछिको काम भयो सिङ्किङ फन्ड टेबल एक्सप्लेन त यसमा एन्युटी फ्याक्टर दिएको छ हामीलाई 0.3172 यो लेखिदिनु होला यो टेबल नै हो हामीले यसमा तपाईँलाई मैले लाइफले गराएको थिएँ होला यसमा द एन्युटी फ्याक्टर 0.3172 यो डेप्रिसिएसन निकाल्नलाई काम लाग्छ हामीलाई सो यसलाई भन्न खोजेको यसलाई तपाईँले 3 वर्षमा लगानी गर्दै गयो भने यसको अमाउन्ट चाहिँ 1 रुपियाँ मिल्छ इन्भेस्टेड एनुअली एट द रेट 5% पर एनम इन्ट्रेस्ट विल रियलाइज 1 सो 0.3172 लाई तपाईँले 5% को दरले इन्भेस्ट गर्नुभयो 3 वर्षसम्म भनेपछि तपाईँको 1 रुपियाँ हुन्छ यो एन्युटी फ्याक्टर तपाईँले यो पछि टाइम भ्यालु अफ मनी जब पढ्नुहुन्छ बिबिएस 3rd इयर फाइनान्समा तब यसको मिनिङ राम्रोसँग बुझ्नुहुन्छ अहिले मलाई यो बुझाउने मन छैन यो निकाल्न सकिन्छ हामीले आफैले पनि निकाल्न सक्छौँ अलरेडी गिभन नै हुन्छ यो तपाईँलाई एक्जाममा त्यति गाह्रो गर्दैन सो रिक्वायर्डमा के भन्छ यसले सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट सिङ्किङ फन्ड एकाउन्ट
सो मैले सिकाएँ तपाईँलाई 4 एकाउन्ट, यसमा पनि म तपाईँलाई 4वटै एकाउन्ट बनाएर सिकाउँछु। त्यो 4वटा अकाउन्टमा 2टा चाहिँ मेन पार्टको भयो, 2टा चाहिँ हामी वर्किङ नोटमा बनाउँछौँ। त त्यसले गर्दा तपाईँलाई सजिलो होला। ओके, सो लेट्स स्टार्ट। पहिला सुरुमा सबैभन्दा अगाडि निकाल्दियो हामी डेप्रिसिएसन अमाउन्ट। सो डेप्रिसिएसन अमाउन्ट, अमाउन्ट अफ डेप्रिसिएसन अथवा एनुअल अमाउन्ट अफ डेप्रिसिएसन, ब्र्याकेटमा एनुअल लेखिदिन्छु सबभन्दा राम्रो। सो कसरी निकाल्ने भने तपाईँले एक्विजिसन कस्ट माइनस स्क्रैप भ्याल्यू इन्टु एन्युटी फ्याक्टर है, एन्युटी फ्याक्टर दिएर त डिभाइड बाई लाइफ गर्थ्यौँ हामीहरू। लाइफ यसमा जरुरी छैन। एक्विजिसन कस्ट हाम्रो कति छ? एक्विजिसन कस्ट हाम्रो कतिमा किनेको? 2,75,000। स्क्रैप भ्यालु कति हो? 25,000 र एन्युटी फ्याक्टर छ हाम्रो 0.3172। सो यो डेप्रिसिएसन निकालिदिनुहोस्। यहाँ क्याल्कुलेटर छ हामीसँग। 2,75,000 माइनस 25,250 इन्टु 0.3172। सो यसरी नै निकाल्नु। 79,300 आयो। 79,300। अब यो यति गराइसकेपछि तपाईँहरू आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ आरामले। सो हामी अकाउन्टतिर जाउँ। सो फर्स्ट एकाउन्ट हामी केसको बनाउने भन्छ त्यही बनाइदिनु होला। पहिला हामी सिङ्किङ फन्डको बनाऊँ। 3 वर्षकै सोध्छ नर्मली। सो यति भए पुगिहाल्छ होला। अर्को चाहिँ हाम्रो सिङ्किङ फन्ड इन्भेस्टमेन्टको लागि, यो खास हाम्रो मेन पार्ट हो। ओके, यसको पनि यति भए पुग्छ हामीलाई। सो दुईटामा वर्किङ नोट 1 मा अथवा वर्किङ नोट 2 मा सोधेको फर्स्टमा हामी लिन्छौँ यहाँ सिङ्किङ फन्ड एकाउन्ट अथवा डेप्रिसिएसन फन्ड लेख्दा पनि हुन्छ। सिङ्किङ फन्डलाई हामी लाइबिलिटी एकाउन्ट पनि भन्छौँ होइन। यसकै खिलाफ त लाइबिलिटी खडा गर्छ किन चाहिँ भविष्यमा यो एसेट मलाई दुबारा किन्नु छ। यसलाई भन्छौँ हामी सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट। त्यो पैसा सिङ्किङ फन्डको पैसालाई लगानी गरिदिने, इन्भेस्ट गरिदिने है, इन्भेस्टमेन्ट एकाउन्ट। किनभने चाहिँ हामी ब्याज कमाउँछौँ। दिस इज योर एसेट एकाउन्ट। यो तपाईँको एसेट हो। इन्भेस्टमेन्ट भन्ने बित्तिकै एसेट भइहाल्छ। अब यसमा हामी दुईवटा काम अरू गर्न सक्छौँ। एउटा हामी मसिन एकाउन्ट बनाउन सक्छौँ। यो जरुरी छैन, नबनाए पनि हुन्थ्यो है, नबनाए पनि हुन्थ्यो। तपाईँहरूलाई बुझ्नलाई कन्सेप्चुअली तपाईँहरूको काम अलिकता राम्रो होला भन्ने मात्र मैले बनाइदिएको। यो बनाउनु जरुरी छैन। म तपाईँलाई यसको फुल फ्लेग देखाउँछु। एक्जाममा जति सोध्छ त्यति मात्र। एउटा गराएको 4 मार्क्सको होला। सो अर्को चाहिँ हाम्रो डेप्रिसिएसन एकाउन्ट। यो पनि नबनाए पनि हुन्थ्यो। डेप्रिसिएसन एकाउन्ट त एकदम इजी छ। ओके, यो 4वटा पोइन्ट हो। अब आउनुहोस्, केही पनि छैन, सिम्पली 3टा एकाउन्ट नै बनाउँथ्यौँ हामी, मसिन, डेप्रिसिएसन। सो म एकै मसिन किनेछु। फर्स्टमा हाम्रो कहिले घटना? 2003 मा है, 2006 सम्म काम गर्ने होला। सो जति पनि डिफिकल्टी छ जो लास्ट इयरमा मात्र आउँछ, पहिलो र दोस्रो इयरमा केही पनि डिफिकल्टी छैन। त कहिले किन्नु भयो? यो 1 2003। सो कति वर्षको बना भने चाहिँ 3 वर्षको बनाउनु पर्ने हो। 3 वर्ष यसको लाइफ छ। सो 1/1/2003। सो म यसमा तपाईँको यहाँ डेट लेखिदिन्छु 1/1/2003। अरू सबैमा डेट हाल्दैन है, गाह्रो हुन्छ। टु ब्याङ्क कतिमा किन्नुभयो एसेट? 2,75,000 मा किन्नुभयो है मसिन एकाउन्ट। त 2,75,000 मा मसिन किन्नुभयो। अब पहिलो इयरको यही हो। अब इन्ड अफ द इयरमा अब यसको डेप्रिसिएसन काट्नुहोस्। डेप्रिसिएसन हामी कहिले काट्छौँ? 31/12/2003 हो। सो यसमा तपाईँ काटिदिनुहोस् बाई डेप्रिसिएसन होइन, डेप्रिसिएसनको खर्च भनेर डेप्रिसिएसन एकाउन्टमा डेप्रिसिएसन नाम आउँदैन। बाई प्रफिट, डेप्रिसिएसनको पैसा हामी कहाँबाट पठाउँछौँ? प्रफिट एन्ड लस एकाउन्टमा। त कति आएको थियो डेप्रिसिएसनको अमाउन्ट? 79,300। यो तपाईँलाई इन्ट्री मैले अलरेडी सिकाइसकेको छु। अब डेप्रिसिएसनको पैसा हामीले कहाँ पठाइदिने? टु सिङ्किङ फन्डमा। यो लाइबिलिटी खडा गरिदिनु पऱ्यो है, 79,300। यो तपाईँले लाइबिलिटी खडा गरिदिने, मतलब डेप्रिसिएसनको पैसा प्रफिट एन्ड लस एकाउन्टमा पठाउने र यो पैसालाई तपाईँ लाइबिलिटी बनाउने 3 वर्षपछि तपाईँले एसेट किन्नु छ भनेर। सो सिङ्किङ फन्डमा पठाइदिउँ, यसलाई सिङ्किङ फन्ड एकाउन्टमा पठाइदिउँ। यताको डेबिटमा आएको छ, सिङ्किङ फन्डको कहाँ जान्छ? क्रेडिटमा होइन। यो कहाँबाट आयो? बाई डेप्रिसिएसन एकाउन्ट। यहाँ प्रफिट एन्ड लस एकाउन्ट लेख्दा पनि केही फरक पर्दैन, बाई डेप्रिसिएसन एकाउन्ट लेखाउँदा पनि फरक पर्दैन है। 79,300 बस। 79,300 म अलि ठुलो ल्याङ्ग्वेजमा लेखिदिन्छु। 79,300। सो यो सेम डेटमा 31/12 यो डेट लेखिहाल्नु होला, 31/12/2003। सो सिङ्किङ फन्डको पैसालाई अब हामीले यो पैसालाई के गरिदिने? लगानी गरिदिने। बस यो प्याटर्न रिपिट हो हाम्रो। यसलाई लगानी गरिदिनुहोस्। लगानी गर्दा टु ब्याङ्क एकाउन्ट सेम डेटमा 79,300 31/12/2003 मा। बस।
अब तपाईँले पहिलो वर्ष काम सक्यो, यही काम तपाईँले सेकेन्ड इयरमा 100% रिपिट गर्नुपर्ने हो है, लगभग 99% रिपिट गर्नुपर्ने हो, जति गाह्रो हो लास्ट इयरमा हो। अब पहिला हामी मसिन एकाउन्टलाई क्लोज गरिदिउँ। मसिन एकाउन्ट 275, सो यहाँ पनि आयो हाम्रो 275। सो यसलाई लास्ट डेटमा 31/12/2003 मा 22 सिडी हाम्रो आउँछ 275 नै। यो 275 अर्को सालको लागि के भइदिन्छ, बिडी 1/1/2004 को लागि है, 1/1/2004 को लागि टु बिडी ब्यालेन्स भन्छ हाम्रो 2,75,000 को 275,000। सो मसिन एकाउन्ट क्लोज भयो। त डेप्रिसिएसन एकाउन्ट त यही क्लोज भइहाल्यो है, यो 79,300 79,300 यो बराबर आयो भने चाहिँ न बिडी न सिडी, यो दुइटै बराबर आयो, न बिडी न सिडी। अब हामी सिङ्किङ फन्डलाई क्लोज गरौँ। सिङ्किङ फन्डलाई त यो 79,300, यहाँ पनि कति आयो हाम्रो 79,300। त यो सेम डेटमा 31/12/2003 मा टु सिडी, टु ब्यालेन्स सिडी लेख्नु होला, म सिडी लेख्छु सर्टकटमा 79,300। सो यो अर्को सालको लागि बिडी भइहाल्छ 1/1/2004 को लागि टु बिडी 79,300। त्यस्तै यो प्रोसेसलाई, यो त लेजर एकाउन्ट क्लोज गर्न सिकाइरहेको छु, यसैले केही पनि चेन्ज छैन। यो 79,300 आयो टोटल, यहाँ पनि 79,300 आयो टोटल। सो यहाँ डेट लेखिदिनु होला 31/12/2003 सकियो। टु सिडी बाई सिडी ब्यालेन्स 79,300। सो अर्को सालको लागि 1/1/2004 को लागि यो बन्छ तपाईँको टु बिडी ब्यालेन्स 79,300। पहिलोका साल काम सकियो। अब हामी 2004 मा पुग्यौँ। अब 2004 मा फेरि के गर्ने, डेप्रिसिएसन काट्ने। त डेप्रिसिएसन एकाउन्टमा आउनुहोस्, 31/12/2004। यसमा तपाईँले के गर्नु पर्यो, बाई प्रफिट एन्ड लस एकाउन्ट लेख्नु होला, डेप्रिसिएसन त्यही काट्ने। यो पैसालाई कहाँ पठाइदिने, सिङ्किङ फन्डमा, टु सिङ्किङ फन्डमा पठाइदिनुहोस्। कति, 79,300। बस यसलाई यहीँ टोटल लगाइदिए हुन्छ, किनकि योभन्दा बढी आउँदैन। अब यो पैसालाई सिङ्किङ फन्ड एकाउन्टमा पठाउनु पऱ्यो। यताको डेबिटमा आएपछि सिङ्किङ फन्डको क्रेडिटमा जान्छ। यहाँ बाई आउँछ, 2 लेख्दैछु मैले, बाई डेप्रिसिएसन एकाउन्ट कति आयो यहाँ पैसा फेरि 79,300। सो नो चेन्ज। अब ध्यान दिनुपर्ने कुरा के हो, सो यो डेप्रिसिएसनको पैसा हामीले पोहोर साल 2003 मा कति लगायौँ, 2003 मा 79,300 रुपियाँ काट्यौँ। त 2004 मा यो 31/12 मा लेख्नुपर्छ है, यहाँनिर यो डेट लेखेन मैले, यहाँ डेट हालिदिन्छु म यहाँनिर। यो डेट फेरि तपाईँहरू नलेख्नु होला कहीँ, एकछिन पहिला मेटौँ यसलाई। यहाँ चाहिँ 31/12/2004 है, बाई डेप्रिसिएसन 79,300। सो यसमा अर्को कुरा ध्यान दिनुपर्ने, यसमा अब यो 2004 को 1 मा हामीले कति लगानी गरेका छौँ, 79,300 यहाँ लगानी गरेका छौँ नि। यो लगानी गरेको यसको ब्याज कमाउने कि नकमाउने, ब्याङ्कमा लगाऊँ ल। 2003 मा डेप्रिसिएसन काटेका छौँ, त 2004 भरि यो पैसालाई हामीले ब्याङ्कमा लगायौँ। ब्याङ्कमा लगाएपछि हामीले के कमाउँछौँ, ब्याज। त ब्याज कमाउँदाखेरि के आउँछ, सेम डेटमा 31/12/2004 मै हो। यो पनि अहिले ठाउँ नपुग्न सक्छ, त्यसैले बाई ब्याङ्क इन्ट्रेस्ट, म ब्र्याकेटमा लेखिदिन्छु इन्ट्रेस्ट। त कति कमाउँछौँ हामी, 79,300 को 5%। यो डेप्रिसिएसनको पैसा त लगानी गर्ने हामीले है। डेप्रिसिएसनको पैसा खालि राख्नुभन्दा यसलाई कति लगानी गरिदेऊ, 3 वर्षपछि चाहिने यो पैसा, किनभने चाहिँ 3 वर्षपछि हामीलाई नयाँ एसेट किन्नु छ। सो 79,300 को इन्टु 5%, ब्याज कमाउनु भयो 3,965। सो यहाँ कति आयो, 3,965। अब यसपालि हामीसँग लगानी गर्नलाई कुन पैसा छ, एउटा त यो डेप्रिसिएसनको पैसा छ लगानी गर्नलाई, एउटा हामीलाई यो ब्याजको पैसा। त दुइटै जोडेर यो दुईटा पैसा लगानी गरिदिनुहोस्। पोहोर साल हामीले लगानी कति गरे, 79,300। यो पालि लगानी गर्नलाई कुन पैसा आयो, डेप्रिसिएसनको पैसा त आयो प्लस इन्ट्रेस्टको पैसा पनि आयो। सो यो दुईटालाई लगानी गरिदिनुहोस्। कुन डेटमा, 31/12/2004 मा लगानी गर्ने हामीले, टु ब्याङ्क एकाउन्ट। टु ब्याङ्कमा के आउँछ यसमा, एउटा 79,300 प्लस 3,965 यो दुइटै जोडेर कति आउँछ,
9300 प्लस 3965 त हामीसँग लगानी गर्नलाई कति रुपियाँ आयो 83265 83265 बुझ्नुभयो। यो पालि हामीले लगानी कुन कुन गऱ्यौँ एउटा त यो 7900 पनि लगानी गर्छौँ डेप्रिसिएसनको पैसा हामी तुरुन्त लगानी गर्थ्यौँ तर त्यो डेप्रिसिएसनमा हामीले ब्याज पनि कमायौँ। सो 83265 हामीले लगानी गऱ्यौँ। सो दोस्रो साल पनि हाम्रो सकियो है। डेप्रिसिएसनको पैसा काट्ने त्यसलाई सिङ्किङ फन्डमा पठाउने सिङ्किङ फन्डमा केही ब्याज कमाउने र ब्याजसहित त्यो पैसालाई लगानी गरिदिने फेरि बढी पैसा आउँदै गर्छ हामीलाई अर्को साल पनि। सो अब आयो लास्ट इयर यसलाई पहिला मसिन एकाउन्टलाई क्लोज गरिदिनुहोस्। मसिन एकाउन्ट क्लोज भयो हाम्रो। मसिन एकाउन्टलाई क्लोज गरौँ। सो 275 यहाँ छ यहाँ पनि आयो 275। सो यसलाई हामी 31/12/2004 है बाई सिडी लेख्छौँ हामी यसलाई बाई सिडी कति 275 नथिङ चेन्ज। यो अर्को सालको लागि ओपनिङ ब्यालेन्स भयो 1/1/2005 को लागि। सो टु बिडी डेट लेख्दै गर्नु होला 275 हो है यो 275 2,75,000 बस। सो मसिन एकाउन्ट क्लोज भयो। अब डेप्रिसिएसन त अटोमेटिकली क्लोज भइसक्यो यो 79,300 79 बराबर आयो यो क्लोज भइहाल्यो है। सो दोस्रो वर्ष नेक्स्ट पनि क्लोज भयो डेप्रिसिएसन क्लोज भयो। अब आउनुहोस् हामी कुनलाई क्लोज गरौँ सिङ्किङ फन्डलाई क्लोज गरौँ। त सिङ्किङ फन्डको टोटल त यो यहाँ लगाउनुहोस् टोटल यसको त यहाँ सेम डेटमा 31/12/2004 यसलाई लेख्छौँ हामी 2CD। यसपालि अब हामीसँग कति पैसा छ टोटल जोड दिनुहोस् 79,300 यसमा इक्वल्स टु प्लस 79,300। सो हामीसँग कति पैसा छ 162,565 565 त योपालि लगानी गर्नलाई हामीसँग कति छ 2004 मा 162 हो 7900 2003 को 2004 को डेप्रिसिएसन फेरि 79,300 हो पुरानो 79,300 मा हामीले ब्याज कमाएको 3965 त यो पैसा छ हामीसँग यति। अहिलेसम्म डेप्रिसिएसनमा हामीले यति पैसा जम्मा गरिसक्यौँ 565 162,565 त यसलाई हामी अर्को दिनको लागि ओपनिङ ब्यालेन्स बनाइदिनुहोस् 1/1/2005 को लागि यो के भयो 2BD सरी बाई बिडी हाम्रो ओपनिङ ब्यालेन्स भयो 1 रेड पेन युज गरिदिन्छु म यहाँनिर अलि बुझ्न सजिलो हुन्छ 162,565 यतिसम्म पैसा हाम्रो जम्मा भइसक्यो। सो यो पनि क्लियर भयो। सेम यसको टोटल पनि सेम नै आउने हो यसकै जति टोटल सेम आउँछ 162,565 किनभने सिङ्किङ फन्डकै पैसा त हामी सिङ्किङ फन्ड इन्भेस्टमेन्टमा हालिरहेको छौँ तपाईँहरू जोडेर लेजर क्लियर गर्न सक्नुहुन्छ यो। सो यसको पनि यहाँ कति आयो 31/12/2004 क्लोज गरिदिनुहोस् बाई सिडी कुन ब्यालेन्स हो यो 162,565 यो अर्को सालको लागि कुन ब्यालेन्स बन्छ ओपनिङ ब्यालेन्स बन्छ कहिलेको लागि ओपनिङ ब्यालेन्स बन्छ 1/1/2005 को लागि कसरी गर्नुहुन्छ बाई सरी 2BD त 2BD हाम्रो ब्यालेन्स कति छ त्यही 162,565 सो हाम्रो ओपनिङ ब्यालेन्स भयो सिम्पली। सो अगाडि बढौँ। अब तेस्रो इयर आयो तेस्रो इयर फेरि त्यही काम गर्छौँ हामीहरू तेस्रो इयर फेरि काम त्यही गर्छौँ मसिनको भयो मसिन डेप्रिसिएसन काट्छौँ हामी 31/12/2005 मा त सकिहाल्यो बाई डेप्रिसिएसन कति नै काट्छौँ हाम्रो 79,300 सो यो पैसालाई हामी कहाँ पठाइदिन्छौँ टु सिङ्किङ फन्डमा सेम डेटमा हामी सिङ्किङ फन्डमा पठाइदिन्छौँ 79,300 त यो हाम्रो क्लियर भइहाल्यो। त सिङ्किङ फन्डमा पठाइदिनुहोस् त सिङ्किङ फन्डमा लगेर हाल्नुहोस् माथि सिङ्किङ फन्डमा कुन डेटमा 31/12/2005 मा कहाँबाट आएको यो डेप्रिसिएसनबाट आएको पैसा डेप्रिसिएसनबाट कति पैसा आयो 79,300। अब ब्याजको हिसाब पनि लगाउनु पर्ला त ब्याजको हिसाब पनि लगाउनुहोस् यहीँ ब्याजको हिसाब लगाउने हामीहरूले यही सेम डेटमा 31/12/2005 मा सो डेट लेखिराख्नुपर्छ है सबैमा। सो लेख्नुहोस् यहाँ बाई ब्याङ्क इन्ट्रेस्ट INTT लेखिदिएँ मैले इन्ट्रेस्ट
सो कतिमा ब्याज पाउँछौँ? यो पैसा त भर्खरै आएको हो नि, यो पैसा त भर्खरै आएको, ब्याज हामीले यो पैसामा पाउँछौँ। ब्याज हामीले कुन पैसामा पाउँछौँ? 162,565। यति त थियो हामीसँग लगानी गर्नलाई होइन। 2001-2005मा हामीसँग कति पैसा थियो? 1,62,565। त 31/12/2005 त 1 वर्षको ड्युरेसनमा त हामीले 5% ब्याज कमाउँला नि यसमा होइन, इन्टु 5%। सो यसलाई 8128 है, नियरेस्ट रुपीमा लैजा भनेको थियो हामीलाई। सो 8128 हामीले कति ब्याज कमायो? 8128 ब्याज कमायो। कुरा बुझ्नुभयो? सो त्यसपछि चाहिँ अगाडि बढौँ। अब हामीले अब आउनुहोस् थर्ड इयरमा हामी यो केही पनि लगानी गर्दैनौँ। थर्ड इयरमा किन लगानी गर्दैनौँ? थर्ड इयरमा त हामीलाई नयाँ मसिन किन्नु छ। यो मसिनको त लाइफ 3 वर्ष सकिसक्यो। मसिनको लाइफ हाम्रो 3 वर्ष सकिसक्यो। सो त्यसैले थर्ड इयरमा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर हो। त्यसैले मैले यहाँ खतराको घेरा लगाइरहेको छु तपाईँहरूलाई। सो थर्ड इयरमा चाहिँ अब लगानी गर्ने होइन। थर्ड इयरमा त हामीलाई पैसा चाहिरहेछ। किन थर्ड इयरमा हामीलाई पैसा किन चाहिरहेछ? नयाँ मसिन किन्नुपर्ने, 3 वर्ष सक्यो। अब हामी यहाँ लगानी गर्दैनौँ, भएको लगानीलाई बेचिदिन्छौँ। भएको लगानीलाई कतिमा बेच्ने भन्थ्यो? आजको दिनसम्म हामीले कति लगानी गरेका छौँ हेर त? 1,62,565 रुपियाँ लगानी गरेका छौँ हो। यो लगानीलाई कतिमा बेच्ने भन्छ? यो इन्भेस्टमेन्टलाई कतिमा बेच्ने भन्छ क्वेसनले? 1,60,000। त इन्भेस्टमेन्ट सेक्युरिटी हेभ रियलाइज भनेको पायो 1,60,000 आफ्टर 3 इयर्स। त यसलाई बेच्दै भन्छ। त बेचिदियो। बेच्यो भनेपछि पैसा आउँछ। बेचेपछि के आउँछ? बेचेपछि त पैसा आउँछ। बाई ब्याङ्क कतिमा बेच्नुभयो? 1,60,000मा। कतिमा बेच्नुभयो? 1,60,000मा। सो फाइदा भयो घाटा भयो? 1,62,000 को इन्भेस्टमेन्ट कतिमा बेच्नुभयो? 1,60,000मा। त बाँकी के भयो? तपाईँलाई लस भयो। त लस भएपछि इन्भेस्टमेन्ट बढ्छ कि घट्छ? घट्छ। त इन्भेस्टमेन्ट एसेट हो, एसेटको साइड डेबिट हुन्छ, घटाउनलाई कुन साइड हाल्नुहुन्छ? क्रेडिट। सो यहाँ लेख्नु बाई, यसमा हामी के लेख्छौँ? सिङ्किङ फन्ड इन्भेस्टमेन्टमा बाई, यो लसलाई हामीले कहाँ फाल्ने हो? सिङ्किङ फन्डमा। यो केसको पैसा हो? लसको पैसा है। लेख्न सक्नुहुन्छ तपाईँ, लस अन सेल ब्राकेटमा लेख्न सक्नुहुन्छ। कति नोक्सान भयो तपाईँलाई? 2,565 नोक्सान भयो। बस यति नै गर्नुपर्ने। त हाम्रो सिङ्किङ फन्ड एकाउन्ट चाहिँ क्लोज भयो। अब 1,62,565। अनि एउटा यसमा अर्को नयाँ कुरा पनि सिकाउँछु म। 565 अगर क्वेसनमा यो इन्भेस्टमेन्ट कतिमा बेच्यो भनेर भनेको छैन भनेपछि, फर इक्जाम्पल अहिले क्वेसनमा यो इन्भेस्टमेन्टलाई कतिमा बेच्यो भन्छ? 1,60,000मा। अगर क्वेसनमा यो बेचेको छैन भने पनि तपाईँको यो जुन भ्यालु छ त्यही भ्यालुलाई लगेर देखाउनु पर्ने हुन्छ। यो देखाउनै पर्छ है। अगर किन तेस्रो वर्षमा त हामीले इन्भेस्टमेन्ट बेच्नु पर्ला। तेस्रो वर्षमा त हामीलाई पैसा आफैलाई चाहिरहेछ नयाँ एसेट किन्नलाई। सो तेस्रो वर्षमा आएर अगर यो क्वेसनमा 1,60,000मा बेचेन भन्दैन भनेपछि यो 1,62,000 तपाईँले यहाँ देखाउनु पर्थ्यो बाई ब्याङ्क गरेर, आफै थाहा पाएर है। सो अहिले त हामीलाई कतिमा बेच्यो भन्छ? 1,62,000मा। अगर क्वेसनमा यो भनेको छैन भने चाहिँ हामीले अटोमेटिकली यहाँ बाई ब्याङ्क गर्नै पर्छ आफै। सो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट हाम्रो क्लोज भयो। सिङ्किङ फन्ड इन्भेस्टमेन्ट क्लोज भयो। त यहाँ सिङ्किङ फन्डको यो घाटा भयो नि, हामीले यो घाटा कहाँ पठाउनु पऱ्यो? सिङ्किङ फन्ड इन्भेस्टमेन्टको घाटा कहाँ पठाउनु पऱ्यो? सिङ्किङ फन्डमा। त यहाँ घाटा हामी यहाँ लिएर आउँ। कहाँबाट आयो? सिङ्किङ फन्ड इन्भेस्टमेन्टबाट आयो। कति आयो? 2,565 को घाटा आयो। 2,565 घाटा आयो। अब हामी यसलाई क्लोज गर्छौँ। सिङ्किङ फन्ड इन्भेस्टमेन्ट त क्लोज भइसक्यो। अब हाम्रो क्लोज गर्ने पालो यसको हो। सो जति पैसा बच्यो त्यसबाट हामीले मसिन किन्ने हो। त मसिनको लागि कति पैसा जम्मा भयो हेर्नु होला। त सबै जोडिदिनुहोस् यो सिङ्किङ फन्ड एकाउन्टलाई। यो हाम्रो क्लोज भइहाल्यो है। यो हाम्रो क्लोज भइहाल्यो, सकिहाल्यो। सिङ्किङ फन्ड इन्भेस्टमेन्ट क्लोज भइहाल्यो। अब हामीले सिङ्किङ फन्डलाई क्लोज गर्ने हो। यो तिनटैलाई जोडिदिनुहोस्। 162,565 प्लस है 79,300 प्लस 8128 यही थियो क्या जस्तो मान्छु म। एकचोटि चेक गरिहालौँ। 162,565 प्लस 79,300 प्लस 8128 यो कति आयो हेर्नुहोस् त? यो कति आयो हाम्रो? 249,993 249,993 249,993 249,993। सो यसबाट अब यो घटाउनु पऱ्यो यो साइडको। अनि यसलाई हामी भन्छौँ, यसलाई हामीले पठाउने हो कहाँ? मसिन किन्नलाई, टु मसिन एकाउन्टमा।
है मसिन एकाउन्टमा। सो 29 एबाट हामीले कति घटाउनु पऱ्यो -2565। सो कति आयो 247,428 428। सो मसिन एकाउन्टमा पठाइदिनु भयो। खास हाम्रो यो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट यो क्लोज भइसक्यो मेन पार्ट। अब मसिनमा त मसिन किन्नलाई हामीसँग कति पैसा छ 247,428। अब मसिन एकाउन्ट पनि क्लोज गरिदिउँ वर्किङ नोटको हो। मसिन एकाउन्ट कहाँ छ त मसिनलाई यो लास्ट डेटमा आउनुहोस् 31/12/2005मा एउटा तपाईँ यसको स्क्रैप भ्यालु पाउनुहुन्छ बाई ब्याङ्क। स्क्रैप भ्यालु कति पाउनुहुन्छ 3 वर्षपछि कतिमा बेच्ने भनेको थियो स्क्रैप भ्यालु टर्मिनेटिङ भ्यालु कति पाइन्छ भनेको थियो बेचेपछि त पैसा आउँछ बाई ब्याङ्क भयो। अनि अहिले भर्खर त्यो हामीले केबाट निकाल्यौँ सिङ्किङ फन्ड एकाउन्टबाट। कति पैसा आयो सिङ्किङ फन्ड एकाउन्टबाट मसिन किन्नलाई। सिङ्किङ फन्ड एकाउन्टमा कति पैसा जम्मा भइसकेको छ 247,428 सिङ्किङ फन्डबाट 247,428 यति जम्मा भइसकेको छ। सो अब यसलाई पनि क्लोज गरिदिनुहोस्। बस सक्यो हाम्रो फाइनल है। सो 2,75,000 टोटल आयो दुइटै साइडको। 2,75,000 चाहिए हो नि हामीलाई मसिन किन्नलाई। 3 वर्षपछि त यो मसिन काम लाग्दैन। त 2,75,000मा हामीसँग कति जम्मा भएको छ हेर्नुहोस् त 2,75,000 माइनस 25,000 माइनस 247,428 सो अझ पनि हामीलाई 2572 रुपियाँ पुगेन। अझ पनि नयाँ मसिन किन्नलाई हामीलाई कति पैसा पुगेन 2572। यसलाई भन्छौँ हामी बाई यो नोक्सान भयो हामीलाई बाई प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्सिङ फिगर है। सो नोक्सान हामीलाई मसिन एकाउन्ट र डेप्रिसिएसन एकाउन्ट त सोधेकै थिएन। हामीलाई सोध्यो खालि सिङ्किङ फन्ड र सिङ्किङ फन्ड इन्भेस्टमेन्ट हो। त यति बुझ्नु होला डेप्रिसिएसनको पैसा काट्ने त्यसलाई सिङ्किङ फन्डमा पठाउने सिङ्किङ फन्डबाट सिङ्किङ फन्ड इन्भेस्टमेन्टमा लिएर आउने अनि लगानी गर्ने ब्याज कमाउने र पैसा 3 वर्षमा हामीले यति जोडिसक्नु पर्यो। 2,75,000 चाहिने हो हामीलाई। अझ पनि कतिको सर्टेज भयो 2572 रुपियाँको। सो हाम्रो मेन पार्टको आन्सरमा के दिएको छ हेर्नुहोस् त। एउटा त लस अन सेल्स 2565 यो हाम्रो इन्भेस्टमेन्ट बेच्दाखेरिको लस थियो है। सो इन्भेस्टमेन्ट बेच्दाखेरि लस अन सेल कति भयो 65 एउटा मिलिहाल्यो लस अन सेल हैन। 1,62,565 को सामान हामीले 1,60,000 बेच्यो त यो एउटा नोक्सान भयो। अर्को हामीलाई मसिनको पैसा दिया होला पक्कै पनि। प्लान्ट एकाउन्टमा कति पैसा चाहियो 247,428। त प्लान्ट एकाउन्टमा सिङ्किङ फन्डलाई हेर्नुहोस्। सिङ्किङ फन्डलाई प्लान्ट एकाउन्टमा यो पैसा चाहिरहेछ। यो पैसा चाहिँ बच्यो प्लान्ट किन्नको लागि। सो यो दुईटा हाम्रो पार्ट भयो। सो होप यु हेभ अन्डरस्ट्यान्ड दिस। यो एउटा प्रोसेस हो है। तपाईँले प्रोसेसमा काम गर्नुभयो इट इज भेरी इजी। प्रोसेसमा काम गर्नु भएन रट्नुभयो तपाईँ सक्नुहुन्न यो प्याटर्न है। सो मसिन किन्यो मसिनको डेप्रिसिएसन काट्यो डेप्रिसिएसनको पैसा सिङ्किङ फन्डमा पठायो हैन। सिङ्किङ फन्डमा लिएर आएपछि सिङ्किङ फन्डबाट सिङ्किङ फन्ड इन्भेस्टमेन्टमा पैसा लगानी गर्ने। फेरि सेकेन्ड इयरमा फेरि डेप्रिसिएसनको पैसा आउँछ सिङ्किङ फन्डमा ल्याउनुहोस्। फेरि डेप्रिसिएसनको पैसा लगानी गर्नुहोस् विथ ब्याज सहित के सहित ब्याज सहित। बस यति नै थियो। सो थ्याङ्क यू।